18 चरणको नमस्कार प्राणायामको पहिलो स्टेप नमस्कार प्राणायाम। सूर्यको तेज, सूर्यको प्रकाश, सूर्यको किरण शरीरमा आइरहेको आवाज। पूर्ण नमस्कारको दोस्रो स्टेप यो हस्त उत्थानासन। श्वास भर्दै आफ्ना हातहरूलाई शिरमाथि पुरै लैजाने र शरीरलाई अलिकति ब्यान्ड गर्ने। पूर्ण सूर्य नमस्कार प्राणायामको तेस्रो चरण श्वास छोड्दै आफ्ना हात र पाउहरू एकै ठाउँमा जोड्ने पादहस्तासना। पूर्ण सूर्य नमस्कारको चौथो चरण यो अर्ध चन्द्रासना। पुरै श्वास भर्दै आधा चन्द्रमा जस्तो आफ्नो शरीरलाई ब्यान्ड गर्ने पछाडि लगेर। पूर्ण सूर्य नमस्कारको पाँचौं स्टेप यो अर्ध बालासना। श्वास छोड्दै देब्रे कानले भुइँलाई छुँदै छुँदै भुइँमा पल्टिने। पूर्ण नमस्कार प्राणायामको छैटौं चरण यो श्वास भर्दै पुरै दुवै गोडा तनक्क तन्काउने। अब कुद्न लागेको घोडा जस्तै गरी तनक्क तन्काउने र दृष्टि अगाडि। पूर्ण सूर्य नमस्कार प्राणायामको सातौं चरण यो पर्वतासन। शरीरलाई पर्वत जस्तै बनाउने। श्वास छोड्दै दुवै गोडा टपक्क टेक्ने र शिरले नाभिलाई हेर्ने। पूर्ण सूर्य नमस्कार प्राणायामको सातौं चरण यो पर्वतासन। शरीरलाई पर्वत जस्तै बनाउने। श्वास छोड्दै दुवै गोडा टपक्क टेक्ने र शिरले नाभिलाई हेर्ने। पूर्ण सूर्य नमस्कार प्राणायामको यो आठौं चरण शशकासन। बिस्तारै श्वास छोड्दै आफ्नो कुर्कुच्चामा गएर बस्ने र शिरले भुइँमा। पूर्ण सूर्य नमस्कारको यो नवौं चरण अष्टाङ्ग आसना। शरीरका 8वटा अङ्गले भुइँमा छुने सामान्य श्वासमा गरिने यो आसना। पूर्ण सूर्य नमस्कार प्राणायामको यो 10औं स्टेप भुजङ्ग आसना। श्वास भर्दै दुवै हातले भुइँमा टेकेर शरीरको माथिल्लो भाग माथि उठाइदिने र शिरलाई आकाश। नमस्कार प्राणायामको 11औं चरण शशकासना। यहाँबाट आसनहरू दोहोरिन्छ किनभने अब हामी देब्रेतर्फको आसनहरू गर्छौँ। श्वास छोड्दै कुर्कुच्चामा गएर बस्ने र शिरले भुइँलाई ढोग्ने। पूर्ण सूर्य नमस्कार प्राणायामको यो 12औं चरण शशकासनबाट जुरुक्क उठेर मचक्क पैताला टेक्ने। शरीरलाई पर्वत जस्तै बनाउने। श्वास छोड्दै नाभिलाई हेर्ने। पूर्ण सूर्य नमस्कार प्राणायामको यो 13औं चरण अर्ध बालासना। श्वास छोड्दै दाहिने कानले भुइँमा छुन्ने र देब्रेतर्फ ढल्किएर अर्ध बालासना गर्ने। पूर्ण सूर्य नमस्कार प्राणायामको यो 14औं चरण अर्ध चन्द्रासना। श्वास भर्दै माथि जाने र चन्द्रमा जस्तै अर्ध चन्द्रमा जस्तो शरीर बनाउने। पूर्ण सूर्य नमस्कार प्राणायामको यो 15औं स्टेप दुवै गोडा मचक्क टेक्ने र दौडिन लागेको घोडा जस्तै पोजिसन लिने। श्वास छोड्दै अगाडि दृष्टि। पूर्ण सूर्य नमस्कार प्राणायामको यो 17औं चरण श्वास भर्दै दुवै हात माथि उठाइदिने। आकाशतर्फ फर्काएर शरीर बेन्ड बनाइदिने हस्त उत्थानासना। 18 चरणको नमस्कार प्राणायामको यो अन्तिम चरण नमस्कार प्राणायाम। श्वास छोड्दै थोरै झुकेर नमस्कार गर्ने।